So hi everyone and welcome back to our channel. Mohusumi. Yes, your mobile is taken not again. Again, while you log I did. So as I say, I'm your Beluka. I'm just planning to have a panipuri honey when it up. Only pasta honey, rally, a little bit of pasta, pink pasta. Only panipuri, panipuri to tayari. यहाँ गर्दै छु म यो चाहिँ पानी पुरीको लागि त्यो गुलियो पानी हुन्छ नि त्यो चाहिँ मलाई एकदमै धेरै मन पर्छ त्यही भएर गुलियो पानीको लागि चाहिँ यो छ अनि अर्को पानीको लागि चाहिँ मैले यहाँ धनिया भयो अनि हेर पुदिना खोर्सानी एउटा खोर्सानी हालेको छु धेरै पिरो नहोस् भनेर है अनि लसुन र अदुवा पनि मैले सानो सानो पिसे यहाँ एड गरिसकेको छु हाम्रो पास्ताको लागि यो सानो खालको पास्ता थियो मसँग यो हालेको लागि भनेर ल्याएको थिएँ सो हामी आज यही नै खान्छौँ पिङ्क पास्ता बनाउँछौँ अर्को चाहिँ सस सस टाइपको त्यसको रेसिपी पनि म हजुरहरूसँग सेयर गरौँला घरमै क्रिम व्हाइट क्रिम बनाएर बनाउँछु यसलाई चाहिँ म अनि यता चाहिँ यो जुन मैले भनेको थिएँ नि गुलियो पानीको लागि यो पानीमा मैले थोरै सक्खर यहाँ राखेको छु अनि यसपछि चाहिँ यहाँ यो इमली पानी यसलाई पनि एड गरिदिने अब यति चाहिँ म त्यो यो पानी ब्लेन्ड गर्ने बेलामा एड गर्छु है सो यो चाहिँ हाम्रो पानीपुरीको लागि पानीको लागि मैले यहाँ इमली पनि एड गरिदिएँ यसलाई ब्लेन्ड गर्ने थोरै पानी हालेर म यसलाई ब्लेन्ड गर्छु सो मजाले यो अलिकति बाक्लो बाक्लो हुन्छ अनि म यसलाई मैले यहाँ नुन पनि हालिदिएँ है थोरै नुन पनि चाहिन्छ अनि यसमा चाहिँ एकदमै थोरै खोर्सानीको धुलो धेरै एड नगर्ने यतिको एड गरिपुग्छ पिरो छ यो खोर्सानी यसलाई मजाले मिक्स गरिदिने एकदमै मिठो बन्छ यो पानी थोरै बनाएको छु किनकि अलिअलि दिदी साह्रो मन पराउनु है तर मलाई चाहिँ एकदमै धेरै मनपर्छ यो गुलियो पानी पानी पुरीमा यो भयो यता चाहिँ हाम्रो यो पानीपुरी मसला पनि छ अलरेडी सो मसला रेडी गर्नु पर्दैन यदि हजुरसँग मसला छैन भने चाहिँ जिरा धनियाँ अनि सुकेको खोर्सानी सबै राम्रोसँग रोस्ट गरेर अनि त्यो पनि हजुरहरूले एड गर्न सक्नुहुन्छ है तर यो चाहिँ एकदमै केही एड गर्नु पर्दैन मिठो टेस्ट लिएर आउँछ यसले सो यहाँ भयो पानीपुरी मसला अनि यता चाहिँ हाम्रो यो लास्ट टाइम ल्याएको प्रॉन्स बाँकी छ अझै धेरै दिन राख्यो भने मिठो हुँदैन त्यही भएर आज हामीहरू यो पनि फ्राई गरेर खान्छौँ मैले लास्ट टाइम जुन फ्राई गरेर देखाएको थिएँ नि हजुरहरूलाई सेम तरिकाले यसलाई पनि हामीहरू फ्राई गर्छु यहाँ चाहिँ हाम्रो भोलिको लागि ब्रेकफास्टको लागि केरो ल्याएर राखेको छु त्यो त रह्यो प्रॉन्स सो हाम्रो पानीपुरीलाई आज म यो एयर फ्रायरमा नै बनाउँछु लास्टमा बनाउँछु है यसमा एकदम छिटो पनि बन्छ बिना तेलको पानीपुरी पनि बन्छ एकदम राम्रो बन्छ त्यो पानी दिनु दिनु मलाई यसको लागि चाहिँ सबै मैले मिक्स गरिसकेको छु है नुन चाहिँ मैले लास्टमा सबै एडजस्ट गर्छु नुन भयो अनि पानीपुरी मसला चाहिँ म लास्टमा यसको रस रेडी गरिसकेपछि एड गर्छु है सबभन्दा पहिला म यसमा पानी एड गर्छु पास्ता पनि हाम्रो भइसकेको छ सो मैले त्यो पानीपुरी मसला हालिसकेको छु थोरै नुन टेस्ट सो मैले यहाँ रोस्टेड जिरा थोरै मिक्स गरिदिएँ टेस्ट मिठो आउँछ यसले टेस्ट
र साइड मेरो यहाँ पानी पुरी बन्दै छ एयर फ्रायर मा र एकदम छिटो पनि बन्छ है सजिलो हुन्छ एयर फ्रायर मा त्यही भएर पानी पुरी बनाउनको लागि र यहाँ चाहिँ म बनाउँछु पास्ता सानो खालको पास्ता मैले अलरेडी उसिनेर राखिसकेको छु सबभन्दा पहिला चाहिँ अब म यहाँ व्हाइट सस बनाउँदै छु एकदम सिम्पल सजिलो तरिकाले है छिट्टै बन्ने गरी बनाउँदै छु किनकि लास्ट मोमेन्ट मा हामीले प्लान गरेको पानीपुरी पास्ताहरू खाने भनेर सो मैले यहाँ के गरेको छु भन्दा पहिला बटर छ भने बटर एड गर्नुहोला बटर एड गरिसकेपछि पाँच छवटा लसुन हजुरहरूले मसिनो पारेर काटेर त्यसलाई हल्का अलिकति कलर ब्राउन हुन्छ जस्तो पनि भुट्नु होला अनि त्यसपछि मैले यहाँ एड गरेको छु मैदा एकदमै थोरै मैदा एड गर्नुहोला धेरै एड गर्नुभयो भने फेरि सस एकदमै बाक्लो हुन्छ मिठो हुँदैन र यसपछि चाहिँ थोर थोरै गर्दै यहाँ दुध हजुरहरूले एड गर्नुपर्ने हुन्छ दुधलाई बिस्तारै बिस्तारै एड गर्दै हजुरहरूले यसलाई चलाउन जाने र जति दुध एड गर्ने बित्तिकै अलिकति बाक्लो बाक्लो भएर आउँछ है हेर्न सक्नुहुन्छ है हजुरहरूसँग अरेगानोहरू छ भने त्यो पनि हजुरहरूले एड गर्नुहोला ब्ल्याक पेपर एड गर्नुहोला नुनहरू पनि एडजस्ट गर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ थोर थोरै गर्दै दुध एड गर्दछु हजुरहरूलाई व्हाइट सस पास्ता खानु मन लाग्छ भने हजुरहरूले यो पिठोलाई अलिकति धेरै हाल्नुहोला अनि व्हाइट ससलाई चाहिँ धेरै बनाएर गर्न सक्नुहुन्छ म चाहिँ यहाँ अलिकति टोमेटो सस पनि एड गर्दछु किनकि आज अलिअलि पिङ्क पास्ता खान्छ अरे भनेर म यहाँ पिङ्क कलरको पास्ता बनाउँदैछु है सो यहाँ हाम्रो रेडी भइसकेको छ क्रिम चाहिँ रेडी भइसकेको छ यदि हजुरहरूलाई पिज्जा खान मन लाग्छ चिज घरमा छैन भने चाहिँ हजुरहरूले पिज्जाको डोमा पनि यसलाई लगाएर यसले एकदमै चिजको जस्तो टेस्ट हजुरहरूलाई दिन्छ त्यो हजुरहरूले बनाएर खान सक्नुहुन्छ मैले धेरै अगाडि त्योवाला रेसिपी पनि सेयर गरेको छु है व्हाइट सस हाम्रो यहाँ रेडी भइसकेपछि अनि मसँग रेडिमेड त्यो टोमेटो सस जुन पास्तावाला सस हुन्छ नि हजुरहरूसँग त्यो छ भने त्यो एड गर्नुहोला पास्ता सस छैन भने यो टोमेटो पेस्ट हुन्छ नि हजुरहरूले त्यो पनि एड गर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ ठिक्कको एड गरेको छु अलिकति ड्राई ड्राई टाइपको नै बनाउँछु त्यही भएर मैले यहाँ थोरै एड गरेको अलिकति हजुरहरूलाई सस टाइपको खानु मन लाग्छ अलिकति धेरै टोमेटो सस एड गर्नुहोला यसपछि मैले यहाँ अलिकति थोरै यो चिज पनि एड गरिदिएको छु चिज एड गरिसकेपछि अनि माथिबाट फेरि यो इटालियन हर्ब्स हजुरहरूसँग छ भने त्यो एड गर्नुहोला त्यसले एकदमै मिठो फ्लेभर लिएर आउँछ पास्तामा त्यसपछि एकदम तातातो पानी मैले यहाँ एड गरिदिएँ किनकि सस मलाई अलिकति यहाँ यो पातलो बनाउँदै राम्रोसँग यसलाई फेरि म यहाँ एकचोटि पकाउँदैछु र यसमा चाहिँ कलर अझै राम्रो लिएर आउनको लागि मैले यहाँ एक्स्ट्रा टोमेटो सस थियो हामीहरूसँग त्यो मैले एड गरिदिएँ थोरै केचप पनि हजुरहरूले एड गरिदिनु होला र अब चाहिँ यसलाई राम्रोसँग चलाउने हजुरहरूले पास्ता बनाइसकेपछि पनि माथिबाट हुन्छ नि यो चिजहरू लगाएर खान सक्नुहुन्छ मैले चाहिँ जुन पास्तामा एड गरेको थिएँ त्यति मात्रै एड गरेको चिज बाँकी अर्को एक्स्ट्रा मैले एड गरेको छुइनँ लास्टमा थोर थोरै यहाँ केचप पनि मैले एड गरिदिएँ है मिठो टेस्ट आउँछ अरूभन्दा पनि बढी बच्चाहरूलाई एकदमै धेरै मनपर्दै आलियालाई एकदमै धेरै मिठो लाग्यो भनेर भन्दै थियो सो यसलाई फेरि चाहिँ राम्रोसँग चलाउने र यसपछि चाहिँ हजुरहरूले पास्ता पनि एड गरिदिन सक्नुहुन्छ है राम्रोसँग एकचोटि यो उम्लोस् अनि पास्ता एड गरिसकेपछि चाहिँ हाम्रो पास्ता पनि रेडी हुन्छ सो यतिको सस बनायो भने चाहिँ पास्ताहरू हाल्दा ओर्दा ठिक्कको हुन्छ रोस्टेड जिरा पानीपुरी मसाला चिली फ्लेक्स पनि हाल्दै मैले थोरै सो अनि बिना ओइलवाला अलिअलि सानो सानो खालको ठिक्क हुन्छ सानो यस्तो क्रिस्पी हुन्छ फेरि बाहिरबाट ल्याएको सबै बिग्रिहाल्छ त्यो चाहिँ हाम्रो पास अबिना अबिना इज रेडी टु इट अबिना रेडी टु इट बाबा अझैवटा चाहिने हो कि
बाबुलाई चाहिँ फर्सी हामी चाहिँ मिठो मिठो भनेर खान्छ Do you think me, Mama? I don't know what you're talking about. I don't know what Hey, good job. Put it in the prawns,
So, you need to ask a vlog as a cost like as a good vlog coming on a lot. Video I'm like, if like on the video, I'll be waiting to next vlog. Matabasa, like a silver band. Namaskar, take care.